दिनेश खबर को साथ में कैलाली अस्पताल, माया मेट्रो हॉस्पिटल, सुदूरफूड्स इंडस्ट्रीज, किसान ट्रेडिंग कंसर्न प्राइवेट लिमिटेड र सारथी अस्पताल। सुदूरपश्चिम प्रदेश को विकास प्रति समर्पित दिनेश एफएम 93.8 मेगाहर्ट्ज संगे लम्की को लम्की एफएम दिनेश खबर को फेसबुक पेज मोबाइल र अनलाइन बाट समेत एक साथ प्रसारण भइरहेको बिहान 6:30 बजे को दिनेश खबर में रक्षा भट्ट को नमस्कार। सुरुमा प्रसारणका प्रमुख खबरहरू। कंग्रेस सुदूरपश्चिमको कार्य समिति चयनका लागि संस्थापन र इतरपक्षीय प्यानल सहित चुनावी मैदानमा प्रदेश सभापतिमा पूर्व मन्त्री बोलायर र पूर्व सभापति मिश्रको उम्मेदवारी। सुदूरपश्चिमका कलेजले अध्यापन अनुमति नपाउँदा विद्यार्थीले नर्सिङ पढ्न पाएनन्। ऐन कार्यान्वयनमा अटेरी गरेपछि 200 विद्यार्थी डिप्लोमा तहको नर्सिङ अध्ययनबाट वञ्चित। घर घर पुग्ने अवधि सकिँदा समेत गणकहरू नआएपछि राष्ट्रिय जनगणनाबाट वञ्चित पारिएको गुनासो। विवरण सङ्कलनको माग गर्दै कार्यालयमा पुग्ने संख्या बढ्यो। र त्रिनगर गौरीफन्टा नाकामा आवागमन गर्दा नयाँ भेरिएन्टको संक्रमण रोक्नका लागि कडाई। भारतबाट फर्किने नेपालीको नाकामै परीक्षण हुँदै खोपको समेत व्यवस्था। नेपाली कंग्रेसको सुदूरपश्चिम प्रदेश कार्य समिति चयनका लागि संस्थापन र इतरपक्षीय प्यानल सहित चुनावी मैदानमा होमिएका छन्। सभापतिमा संस्थापन समूहबाट केन्द्रीय सदस्य तथा पूर्व मन्त्री वीरबहादुर बोलायरले उम्मेदवारी दिएका छन् भने इतरपक्षीयबाट कैलालीका पूर्व सभापति नारायण दत्त मिश्रको उम्मेदवारी परेको छ। सभापतिमा उम्मेदवारी दिँदै बोलायरले कम्युनिष्ट विरुद्ध लड्न र कंग्रेसलाई एकढिक्का बनाउनका लागि उम्मेदवारी दिएको बताए। एन्टी कम्युनिस्ट मानिस भएका कारणले गर्दाखेरि पनि अहिलेको कम्युनिस्टको देशको यत्रो ठुलो ज्याजति जुन छ त्यसका विरुद्धमा चाहिँ काङ्ग्रेसलाई चाहिँ अनुशासित एउटा परिमार्जित र एकताका माध्यमबाट चाहिँ मैले अगाडि लगेर मैले केही देख्ने छैन। मैले अनुशासित काङ्ग्रेसको ताकतका माध्यमबाट कम्युनिस्टहरूलाई पराजय गर्नका लागि मेरो नेतृत्वले काम गर्नेछ। धेरै ठुलो नेता पल्टिनुभन्दा पनि आफ्नो गाउँ बस्ती र आफ्नो प्रदेशलाई एउटा नयाँ काँचुलीमा चाहिँ फेर्नुपर्दछ र त्यसका लागि मेरो चाहिँ अगुवाई हुनुपर्छ भन्ने कुराले मैले आफ्नो उम्मेदवारी चाहिँ ल्याएको छु। म टिमसहित आएको। यस्तै पौडेल पक्षको नेतृत्व गर्दै सभापतिमा उम्मेदवारी दिएका मिश्रले सम्पूर्ण नेता कार्यकर्ताको सुझाव सल्लाह अनुसार उम्मेदवारी दिएको बताए। त्योभन्दा अगाडि किसुनजीले बनाएको समितिमा पनि केन्द्रीय परामर्श समिति थियो 335 जनाको, त्यसमा शेरबहादुर दाई पनि पाएको मान्छे चाहिन्छ, बुझ पार्टी बुझेको मान्छे चाहिन्छ। प्रदेश भर्खर नयाँ छ, नयाँ नयाँ प्रदेशको सम्झना छ। तपाईँले उठिदिनु पऱ्यो भने मैले उठ्दैन भने जबरजस्ती साथीहरूले उठपिट भनिहाल्छन्, अब जिताइहाल्छन् उनीहरू। यस्तै संस्थापन पक्षबाटै प्रदेश उपसभापतिमा कैलालीका जनक चौधरी र बैतडीका लोकराज अवस्थी, महामन्त्रीमा कैलालीका नरनारायण शाह र अछामका मेघराज खड्गा तथा सहमहामन्त्रीमा कञ्चनपुरका चिन्तामणि भट्ट, गोपाल भट्ट र अछामका अम्बिका चलाउनेले उम्मेदवारी दिएका छन्। यस्तै संस्थापन इतर पक्षबाट मिश्रले सभापतिमा उम्मेदवारी दिएका छन् भने उपसभापतिमा कञ्चनपुरका गोपाल गुरुङ र बाजुराका मानबहादुर रावल, महामन्त्रीमा बझाङका प्रताप गुर्दामी र अछामका रामबहादुर शाही, सहमहामन्त्रीमा दार्चुलाका पदमराज पन्त र बैतडीका नरेन्द्र भट्ट र खिना भण्डारीले उम्मेदवारी दिएका छन्। यस्तै कंग्रेस सुदूरपश्चिमको उपसभापतिमा रघुवर भट्ट, हिम रावल र सहमहामन्त्रीमा लक्ष्मण साई र डम्बरी मोहराको पनि उम्मेदवारी परेको छ। सहमतिमै प्रदेश कार्य समिति गठन गर्नेबारे संस्थापन र इतर समूहका नेताहरूबीच बिहिबारदेखि नै छलफल भइरहेको थियो, तर भागभण्डामा कुरा नमिलेको भन्दै संस्थापन इतर पक्षले उम्मेदवारको सूची सार्वजनिक गरेपछि देउबा पक्षले पनि उम्मेदवारी दर्ता गरेको हो। देउबा पक्षले सभापतिमा अघि सारेका बोलायरको नाममा सहमति जुटाउन पौडेल पक्ष पनि सहमत थियो, तर अन्य पदाधिकारीमा सहमति जुट्न नसकेपछि पौडेल पक्षले उम्मेदवारी दिएका हुन्। प्रदेश अधिवेशनको व्यवस्थापन गरिरहेको कंग्रेस कैलालीका प्रचार प्रसार समितिका संयोजक मृपसुनारका अनुसार 59 सदस्यीय कार्य समिति चयनका लागि आज बिहानदेखि मतदान हुनेछ। 1017 जना प्रतिनिधिले मतदानमा सहभागिता जनाउनेछन्। प्रदेशमा 70% प्रतिनिधि देउबा पक्षमा रहेको दावी गरिएको छ। यसबारे थप जानकारी दिनका लागि प्रदेश अधिवेशन व्यवस्थापनको जिम्मेवारी पाएको नेपाली कङ्ग्रेस कैलालीका प्रचार प्रसार समितिका संयोजक नृप सुनार प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ। नृपजी, स्वागत छ दिनेश खबरमा। धन्यवाद हजुर। नेपाली कङ्ग्रेस प्रदेश समिति चयनका लागि आज मतदानको दिन कस्तो छ तयारी?
हामीले मङ्सिर 16 गतेबाट प्रारम्भ भएको प्रथम सुदूरपश्चिम प्रदेश अधिवेशन हिजो आएर मनोनयनको कार्यहरू सम्पन्न भयो र जसमा हाम्रो प्रदेशको संरचना अनुसार पदाधिकारी 8 जना र 51 जना सदस्यहरू हुन्। त्यसमा हिजो भएको मनोनयनमा हाम्रो पदाधिकारीमा 18 जना अन्तिम समयसम्म जो आज निर्वाचनमा आफूलाई मत माग्दैछन् अथवा उम्मेदवारीका रूपमा रहेका छन्, त्यसै गरी भूगोलतर्फ 47 जना र खुल्लामा 111 जना जुन निर्वाचनको प्रतिस्पर्धामा छन्, त्यसलाई हामीले व्यवस्थित गर्नका लागि निर्वाचनको आजको मतदानको कार्यका लागि हिजै हामीले धनगढीको उत्तर बेडीमा रहेको निर्माण व्यवसायी सङ्घको हलमा सबै व्यवस्थापनका कार्यहरू हामीले सकिसकेका छौँ र राति अबेरसम्म यसलाई अन्तिम रूप दिएर निर्वाचन समितिले मतपत्र छपाईको कामहरू पनि सकिसकेको छ भने त्यहाँ मतदान स्थलमा मत हाल्ने कुराहरूको ठाउँको पनि हामीले हिजै नै सबै कार्यहरू सम्पन्न गरिसकेका छौँ र अहिले बिहान 9 बजेदेखि दिउँसो 3 बजेसम्मका लागि मतदान गर्ने भनेर को समय हामीले तोकिसकेका छौँ। संस्थापन र इतर पक्षभेद प्यानलसहित प्रतिस्पर्धा भइरहेको हो। हिजोको अन्तिम नामावली सूची हेर्दा प्यानलसहितको प्रतिस्पर्धा भइरहेको छ। नतिजा कहिलेसम्म आउँछ? आज हामी 3 बजे यसलाई सकेपछि त्यसपछि केही आचार संहिताहरू निर्माण गरेर उम्मेदवारहरूका बिचमा सहमति गरेर सम्भवसम्म भएसम्म आज हामी 5 बजेबाटै नै मतगणनाको कार्यहरू प्रारम्भ गर्ने हामीले योजना बनाएका छौँ र आज 5 बजेदेखि मतगणनाको कार्य प्रारम्भ गर्न सक्यौँ भने भोलिसम्म यसको नतिजा आइसक्छ। समय र यहाँको अमूल्य समय अनि जानकारीका लागि धन्यवाद। कञ्चनपुरमा ट्र्याक्टर दुर्घटना हुँदा 2 जनाको मृत्यु भएको छ। पूर्व पश्चिम राजमार्ग अन्तर्गत जिल्लाको शुक्लाफाटा राष्ट्रिय निकुञ्जको अर्जुनी ब्यारेक नजिकै CE-3841 नम्बरको ट्र्याक्टर दुर्घटना हुँदा 2 जनाको मृत्यु भएको हो। जिल्ला प्रहरी कार्यालय कञ्चनपुरका प्रहरी नायब प्रेक्षक चक्रबहादुर शाहका अनुसार मृत्यु हुनेमा कृष्णपुर नगरपालिका 9 पिप्रियाका 65 वर्षीय द्रौपदी राणा र 33 वर्षीय रतन कुमारी राणा रहेका छन्। दुर्घटनामा अन्य 12 जना घाइते भएका छन्। कृष्णपुर नगरपालिका 9 पिप्रियाबाट बेदकोट नगरपालिकाको दैजीमा जन्ती पुर्याएर फर्कने क्रममा चालकले नियन्त्रण गुमाउँदा ट्र्याक्टर सडक छेउमै पल्टिएको हो। प्रहरीका अनुसार ट्र्याक्टरमा 30 जना बढी सवार रहेका थिए। घाइतेको झलारी स्थित निजी मेडिकलमा सामान्य उपचारपछि थप उपचारका लागि कैलालीको धनगढी ल्याइएको छ। यता कैलालीमा गाडीको ठक्करबाट 1 जनाको मृत्यु भएको छ। धनगढी अतरिया 6 लेन सडक खण्ड अन्तर्गत गोदावरी नगरपालिका 1 स्थित मनहेरा पुल नजिक नम्बर नखुलेको गाडीले अन्दाजी 25 वर्षीय युवकलाई ठक्कर दिँदा उनको मृत्यु भएको प्रहरीले बताएको छ। गाडीको ठक्करबाट घाइते भएका ती युवकलाई धनगढी स्थित सेती प्रादेशिक अस्पतालमा ल्याइएको र उनको मृत्यु भइसकेको जिल्ला प्रहरी कार्यालय कैलालीले जनाएको छ। युवकको पहिचान नखुलेको र गाडी तथा चालकको खोजी कार्य भइरहेको कार्यालयका प्रवक्ता प्रहरी नायब परीक्षक वेद प्रकाश जोशीले बताएका छन्। धनगढीमा मृत फेला परेका 10 वर्षीय बालकको हत्या आरोपमा पक्राउ परेकी सौतेनी आमालाई सार्वजनिक गरिएको छ। उपमहानगरपालिकाको वडा नम्बर 2 स्थित शिखर टोलमा बस्दै आएका 10 वर्षीय निशान्त थापा मगरको हत्या आरोपमा पक्राउ परेकी उनकी सौतेनी आमा माघी रोकायालाई प्रहरीले सार्वजनिक गरेको हो। रोकायालाई भारतको हरियाणाबाट पक्राउ गरिएको प्रहरीले जनाएको छ। प्रहरी निरीक्षकको कमाण्डमा गएको प्रहरी टोलीले भारतीय प्रहरीको सहयोगमा उनलाई हरियाणाको रोहतक प्रेम चोकबाट पक्राउ गरेको जिल्ला प्रहरी कार्यालय कैलालीले जनाएको छ। निशान्त सौतेनी आमा रोकायासँगै शिखर टोलमा रोहिणी जोशीको घरमा डेरा गरी बस्दै आएका थिए। उनी मङ्सिर 2 गते कोठाभित्रै मृत फेला परेका थिए भने रोकाया फरार भएकी थिइन्। प्रहरीका अनुसार रोकाया र उनका श्रीमान बहादुर रोकाया रोजगारीका लागि भारतमा हुँदा बहादुरले 3 वर्ष अगाडि निशान्त थापा मगरकी आमा निर्मला थापा मगरसँग विवाह गरेको खुलेको छ। कार्तिक 29 गते निशान्त विद्यालयबाट फर्किएपछि उनलाई दुधमा मुसा मार्ने विषादी खुवाएर हत्या गरेको खुलेको छ। रोकाया विरुद्ध कर्तव्य ज्यान मुद्दामा कैलाली जिल्ला अदालतबाट म्याद थप गरी अनुसन्धान भइरहेको एसपी अधिकारीले बताएका छन्। 7 कलेजले अध्यापन अनुमति नपाएपछि सुदूरपश्चिमका विद्यार्थी नर्सिङ पढ्नबाट वञ्चित भएका छन्। राष्ट्रिय चिकित्सा शिक्षा ऐन 2075 अनुसार ऐन लागू भएको 2 वर्षभित्र नर्सिङ कलेजहरूले पढाइ र अभ्यासका लागि 100 शैयाको अस्पताल सञ्चालन गर्नुपर्ने प्रावधान छ। तर सुदूरपश्चिमका 7 नर्सिङ कलेजहरूले तोकिएको समयसीमाभित्र अस्पताल सञ्चालन गर्न नसक्दा यो वर्ष 200 विद्यार्थी नर्सिङ पढ्नबाट वञ्चित हुने भएका छन्। सहकर्मी नारायण अवस्थीको रिपोर्ट।
यो वर्ष सुदूरपश्चिम प्रदेश में रहेका विभिन्न 7 नर्सिंग कलेजहरूले डिप्लोमा तहको नर्सिंगतर्फ नयाँ भर्ना लिन अनुमति पाएका छैनन्। विगत वर्षमा भने कञ्चनपुरको सेती महाकाली नर्सिंग कलेजले 40 जना, धनगढीको फारवेस्ट टेक्निकल कलेज र शैलेश्वरी फारवेस्ट कलेजले 40-40 जना तथा डोटीको सुजाङ अस्पताल नर्सिंग कलेज, धनगढीको पद्मा नर्सिंग कलेज, नवजीवन नर्सिंग कलेज र टिकापुरको टिकापुर नर्सिंग कलेजले 20-20 जना विद्यार्थीलाई भर्ना गर्दै आएका थिए। गत वर्षसम्म 200 विद्यार्थीले नर्सिङ विषय छनौट गर्ने अवसर पाउने भए पनि यो वर्ष भने सरकारले तोकेको मापदण्ड अनुसार कलेजहरूले आफ्नै 100 शैयाको अस्पताल सञ्चालन गर्न नसक्दा नर्सिङ पढ्न चाहने विद्यार्थी मर्कामा परेका छन्। सुदूरपश्चिमका नर्सिङ कलेजहरूले अनुमति नपाउनुको कारण बताउँदै प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सुदूरपश्चिम कार्यालयका उपनिर्देशक एवं प्रवक्ता देव सिंह धामी ऐनले के बोलियो त भन्दा नर्सिङ कार्यक्रम सञ्चालन गर्नका लागि 100 बेडको अस्पताल हुनुपर्ने भनेर चाहिँ बोल्यो। 2 वर्षभित्र चाहिँ बनाइसक्नु पर्ने भनेर प्रस्ताव व्यवस्था लेखिएको थियो कि 100 बेडको हस्पिटल बनाउनुहोस् कि चाहिँ सञ्चालन गर्न पाउनुहुन्न भनेर चाहिँ चिकित्सा शिक्षा ऐनमा प्रस्ताव व्यवस्था भावनाले यसलाई रोक्ने भनेर चाहिँ रोकिएको। नर्सिङ कलेजहरूले तोकिएको समयभित्र 100 शैयाको अस्पताल सञ्चालन गर्न नसक्दा नर्सिङ शिक्षा पढ्न चाहने विद्यार्थी मार्कामा परेका हुन्। नर्सिङ पढ्न चाहने विद्यार्थी र तिनका अभिभावकले हरेक दिन फोन तथा कलेजमै आएर नयाँ भर्नाबारे सोध्ने गरेको बताउँछन् पद्मा नर्सिङ कलेजका प्रमुख कविता सुनार। गार्जेनहरूको धेरै गुनासो आएको छ, उहाँहरूले हरेक दिन अहिलेसम्म पनि उहाँहरूको नानीहरूलाई नपढाइकन उहाँहरूलाई अहिले पनि नर्सिङ पेसामा हामी लगाउँछौँ, हाम्रो नानीहरूलाई नर्सिङ शिक्षा दिन चाहन्छौँ भनेर दिनकै हाम्रो कलहरू आइरहेको हुन्छ, गार्जेनहरू पनि हामीसँग भेट्न आइरहेको हुन्छन्। सुदूरपश्चिम प्रदेशमा रहेका केही कलेजहरू भने 1 दशक अगाडिदेखि सञ्चालनमा रहेका छन्। राष्ट्रिय चिकित्सा शिक्षा ऐन 2075 दफा 44 नर्सिङ कार्यक्रम सञ्चालन गर्ने कलेजले ऐन लागू भएको मितिबाट 2 वर्षभित्र स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले तोकेको मापदण्ड बमोजिम अस्पताल सञ्चालनमा ल्याउनु पर्ने व्यवस्था छ। तर 100 शैयाको अस्पताल सञ्चालन गर्न दिएको समय निकै कम भएको बताउँछन् फोरम फर हेल्थ एन्ड टेक्निकल साइन्स सुदूरपश्चिम प्रदेश अध्यक्ष करुणाकर पाण्डे। 2 वर्ष पर्याप्त होइन, सरकारले त्यो पनि थाहा छ कि 100 बेडको हस्पिटल स्वीकृति लिँदाका मापदण्ड पनि थाहा छ, कति जग्गा कस्तो बिल्डिङ कति बेड एउटा बेड बराबर कति वर्ग मिटर सबै उल्लेख छ भने मलाई लाग्छ 5 वर्ष भन्दा अगाडि कसैले पनि सक्दैन। त्यसैले हामी के चाहन्छौँ भने 5 वर्ष टाइम दियोस्, अहिले पढ्नेलाई पढ्न दियोस् र त्यस पश्चातको सरकारले ल्याएको नीति अनुसार हामी हिँड्न जसले सक्छ चलाउँछ जसले सक्दैन चलाउँदै, तर अहिले खोल्नै पर्छ भने हाम्रो भएको। नर्सिङ कलेज सञ्चालकहरूले राष्ट्रिय चिकित्सा शिक्षा ऐन 2075 प्रावधान मान्ने तर अस्पताल सञ्चालनमा ल्याउनै पर्ने समयबारे सरकारले पुनर्विचार गर्नुपर्ने बताएका छन्। सञ्चालकहरूले कोविड महामारीको कारण सरकारले तोकेको समयमा अस्पतालको काम गर्न नपाएको बताएका छन्। दिनेश खबरका लागि नारायण अवस्थी धनगढी। सुदूरपश्चिम प्रदेशका नागरिकले राष्ट्रिय जनगणनामा विवरण सङ्कलनमा लापरवाही भएको गुनासो गरेका छन्। प्रदेशमा राष्ट्रिय जनगणनाको काम लगभग पूरा भए पनि गणकले लापरवाही गरेको गुनासो गरिएको हो। प्रदेशका कतिपय नागरिकले आफ्नो तथ्याङ्क समावेश नभएको गुनासो गरेका हुन्। जनगणना कार्यालयहरूले गणकहरूले छुट्याएको ठाउँमा पुनः पठाएको दावी गरेको छ। 1-2 दिनभित्र छुटेका नागरिकहरूले जनगणना कार्यालयमा तथ्याङ्क टिपाउन समेत आग्रह गरेको छ। सहकर्मी कमल साउदको रिपोर्ट। कैलालीको गौरीगङ्गा नगरपालिका वडा नम्बर 5 का पदम साउद धनगढीमा बस्छन्। राष्ट्रिय जनगणनाका लागि गणकहरू गाउँमा गएको उनलाई जानकारी समेत भएन। गणकहरू गाउँमा गएको जानकारी समेत नपाएका साउदको तथ्याङ्क राष्ट्रिय जनगणनामा समावेश भए नभएकोमा उनी अन्यल छन्। भाइहरूको बीचमा अंशभण्डा भएकाले राष्ट्रिय जनगणनामा नाम समावेश नभएको बुझाइ उनको छ। धनगढी उपमहानगरपालिका वडा नम्बर 19 का स्थानीय राष्ट्रिय जनगणनामा नाम समावेश नभएको भन्दै जनगणना कार्यालय धनगढी आए। मङ्गलबार जनगणना कार्यालय आएका उनीहरूको बुधबार तथ्याङ्क सङ्कलन गरिएको छ। कार्यालयमा विवरण बुझाएका गणकले पुनः 12 परिवारको तथ्याङ्क सङ्कलन गरेका हुन्। जनगणना कार्यालय धनगढीका प्रमुख सुरेन्द्र रावल गणकले बुझाएपछि गणकले उनलाई बोलाएर पठाउने सम्भव होइन, अनि जो छुट्टी भने पहिला त गणकले बुझाउँदैसम्म त हामी त्यो ठाउँमा गणकै पठायौँ। त्यसपछि चाहिँ उनी गणकलाई पठाइसकेपछि आउनेहरूलाई हामीले अझै अफिसमा आएर टिपाइदिनु पर्यो भनेर हामीले अफिसमै बोलायौँ सर। अफिसमा 19 नम्बरमा 7-8 घर छुटेका छन् भनेर खबर आएको थियो हिजो अस्ति मात्र। फोन गर्दाखेरि गणकसँग ठ्याक्कै कन्ट्याक्ट गऱ्यौँ, उसलाई अफिसमा बोलायो। हिजो हामीले किताब सानो किताब पातला खाली किताब
दिएर पठायौँ। 8 घर रहेछ, 12 घर रहेछन्। कैलालीसँगै सुदूरपश्चिमका अन्य जिल्लाका नागरिकको पनि राष्ट्रिय जनगणनामा नाम समावेश नभएको गुनासो गरिएको छ। विगत क्षेत्रका नागरिक, घरदेखि बाहिर रहेका नागरिक, सपरिवार भारत तथा अन्य देशमा रहेकाहरूको गणकहरूले तथ्याङ्क नै समावेश नगरेका हुन्। 1-2 दिनभित्र कार्यालयमा आएकाहरूको विवरण संकलन गरिने बताउँदै फेरि जनगणना कार्यालय प्रमुख रावल खेतकुट आएछ। हामीले गण गइसकेपछिको अभिषेक बोलायौँ। गणको नवसम्मको चाहिँ गणको लागि त्यो फिल्डमा छुटेको छ, साधारण ठाउँमा फोन नम्बर, उहाँहरूले आफ्नो फोन नम्बर, नाम पनि दिन्थे, लोकेसन भन्थे, अनि त्यही गणको लागि बताएर अनि गयो। त्यसरी पनि सिकायौँ सर। सर अब त करिब करिब लास्टै पुगिहाल्यो सर। अब आज र भोलिसम्म त हुन्छ होला, पछि त अब प्याकिङको प्रोसेस पनि सुरु भइसक्यो सर। आज र भोलिसम्म त अब अफिसमा आयो भने हामीले छुटेको टिभी बुक्छ, त्यसमा वडा नम्बर खोले के दिनु सर। सुदूरपश्चिमका गणकहरूले तथ्याङ्क जनगणना कार्यालयमा बुझाएका छन्। जनगणना कार्यालयहरू विवरण विभागमा पठाउने तयारीमा छन्। तर प्रदेशका सबै नागरिकको पूर्ण तथ्याङ्क संकलन नभएको गुनासो गरिएको हो। दिनेश खबरका लागि कमल साउद, धनगढी। पश्चिमी नाका त्रिनगर गौरीफन्टामा कोरोना भाइरसको नयाँ भेरिएन्टको संक्रमण रोक्नका लागि कडाई गरिएको छ। नयाँ भेरिएन्ट ओमिक्रोनको संक्रमण भारतमा समेत देखिएपछि नाकामा कडाई गरिएको हो। उक्त नाका भएर आवागमन गर्दा त्यहाँ स्थापना गरिएको हेल्थ डेस्कमा कोरोनाको एन्टिजेन परीक्षण भइरहेको छ। स्वदेश फर्किने नेपालीबाट संक्रमण फैलिने खतरा रहेको भन्दै परीक्षण भइरहेको हो। यस्तै नाकामी कोरोना भाइरस विरुद्धको खोपको समेत व्यवस्था गरिएको छ। सहकर्मी रोशन भट्टको रिपोर्ट। सुदूरपश्चिममा कोरोना भाइरसको पहिलो भेरिएन्ट भारतबाट आउनेहरूको नै व्यवस्थापन गर्न नसक्दा समुदाय स्तरमा फैलिएको थियो। क्वारेन्टिन आइसोलेसन विभिन्न ठाउँमा स्थापना गरिएको भए पनि पर्याप्त मात्रामा कोरोना परीक्षण हुन नसक्दा संक्रमण फैलिएको सरकारी निकायले नै स्वीकार गरेका थिए। अहिले पनि विश्वका केही मुलुकमा कोरोना भाइरसको नयाँ ओमिक्रोन नामक भेरिएन्ट देखा परेको छ। त्यसका केही संक्रमितहरू भारतमा पनि देखिएका छन्। उक्त भेरिएन्टलाई नेपालमा फैलिन नदिनका लागि पनि नाकामा कोरोना परीक्षण भइरहेको हो। नाकामै भेटिएको अहिले त्रिनगर गौरीफन्टा नाका भएर दैनिक जसो नेपालीहरू स्वदेश फर्किरहेका छन्। उनीहरूको नाकामै स्थापना भएको हेल्थ डेस्क मार्फत कोरोना परीक्षण भइरहेको छ। भारतका विभिन्न सहरमा मजदुरी गर्दै आएका नेपालीहरूबाट ओमिक्रोनको संक्रमण फैलिने खतरा छ। त्यसकारण पनि सीमा क्षेत्रमै सरोकारवाला निकायले बढी ध्यान दिन आवश्यक छ। स्वदेश फर्किनेलाई नाकामा केही समय लाग्ने भए पनि कोरोना परीक्षण भइरहेको भारतबाट फर्किनेहरूले जनाएका छन्। नाकामै भेटिएका बलबहादुर रावल। पुगिसकेपछि अब भिडभाड त त्यति बेलासम्म छँदैछ, कोभिड पर्सेन्ट हुँदैछ, रिपोर्ट आउँदैछ, आएको छैन, हाम्रो आइसकेपछि जानुपर्छ भनेर भनिरहेछन्। रिपोर्ट आइसकेपछि हामीले जानु। कैलाली कञ्चनपुरका स्थानीय तह, स्वास्थ्य कार्यालय, जिल्ला प्रशासन लगायत अन्य सरोकारवाला निकायले नाकामै संयुक्त रूपमा हेल्थ डेस्क स्थापना गरेका छन्। उक्त हेल्थ डेस्क मार्फत नै कोरोना परीक्षण भइरहेको छ भने कोरोना भाइरस विरुद्धको खोप लगाउने काम पनि चलिरहेको छ। विगतमा नाका व्यवस्थापनमै उदासीन देखिएका सरोकारवाला का कारण कोरोनाको संक्रमण फैलिएको थियो। त्यसकारण पनि ओमिक्रोनको संक्रमण फैलिन नदिन नाकामा कडाई गर्न आवश्यक छ। जिल्ला प्रशासन कार्यालय कैलालीका सूचना अधिकारी शिवराज जोशी। चाहिँ अहिलेको नयाँ भेरिएन्ट हाम्रो नेपालमा आइसकेको पुष्टि नभइसकेको भावनाले नाका भएर आउन सक्ने कोही संक्रमितहरूमा त्यो खालको भेरिएन्ट पनि छ कि भनेर हामीले चाहिँ त्यसलाई चेकजाँच गर्न अति आवश्यक भएको र हामीसँग अहिले त्यो चाहिँ चेकजाँच गर्ने मेसिन या नभएर हामी त्यसको स्वाब लिएर काठमाडौँ पठाउनु पर्ने भएको हुँदा हामीले त्यसलाई चाहिँ एकदमै कोरोना भाइरसको तेस्रो भेरिएन्ट ओमिक्रोन भारतमा समेत देखिएका कारण त्यसको संक्रमण सुदूरपश्चिममा पनि फैलिने खतरा उच्च छ। संक्रमण फैलिनबाट रोक्नका लागि सरोकारवाला निकायले अहिलेबाटै ध्यान दिन आवश्यक छ। दिनेश खबरका लागि रोशन भट्ट, धनगढी। अब बाँकी खबर। सुदूरपश्चिम प्रदेशमा शुक्रबार थप 19 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। गएको 24 घण्टामा प्रदेशभर पिसिआर र एन्टिजेन विधिबाट 839 जनाको नमुना परीक्षण गर्दा 19 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य निर्देशनालयले जनाएको छ। पिसिआर मार्फत 14 र एन्टिजेन विधि मार्फत 5 जनामा संक्रमण पुष्टि भएको हो। पिसिआरबाट सेती प्रादेशिक अस्पतालमा 8 र महाकाली अस्पतालमा 6 जनामा पुष्टि भएको छ। यस्तै एन्टिजेन विधि मार्फत कञ्चनपुरका 3 र बैतडीका 2 जनामा संक्रमण देखिए हो। गएको 24 घण्टामा प्रदेशभर 7 जनाले कोरोना जितेका छन्। उक्त अवधिमा यस प्रदेशमा संक्रमणका कारण मृत्यु भएको छैन। सुदूरपश्चिममा संक्रमणका कारण हालसम्म 609 जनाको ज्यान गइसकेको छ। द
दार्चुलाको ब्यास गाउँपालिकाको छाङ्गरु र तिङ्कर जोड्ने गरी निर्माण सुरु गरिएको घोरेटो बाटोको कामले गति लिएको छैन। ब्यासीवासीलाई आफ्नै भूमि भएर आवतजावत गर्न घोरेटो निर्माणको लागि ठेक्का भए पनि अहिलेसम्म कामले भने गति नलिएको हो। नेपालतिर बाटो नहुँदा ब्यास गाउँपालिका एक, छाङ्गरु, तिङ्कर, ब्यास दुईको दुम्लिङ, कल्जु, माल लगायतका गाउँका स्थानीय आफ्नै भूमि भएर आवतजावत गर्न समस्यामा परेका छन्। दुई वर्षदेखि छो क्षेत्रका नागरिकले भारतीय भूमि भएर आवतजावत गर्नु परेको छ। ब्यास दुई दुम्लिङदेखि छाङ्गरुसम्मको 30 किलोमिटर घोरेटो निर्माणका लागि सम्झौता भएको 8 महिनासम्म पनि निर्माणको कामले गति लिन सकेको छैन। संघीय सरकारको 5 करोडमा बोलपत्र आह्वान गरेकामा 3 करोड 32 लाखमा पुष्पाञ्जली रिठ गढे निर्माण सेवा दार्चुलासँग गत वैशाखमा ठेक्का सम्झौता भएको छ। 2077 फागुनमा बोलपत्र भई 78 वैशाखमा निर्माण कम्पनीसँग घोरेटो निर्माणका लागि 2 वर्षको सम्झौता भएको छ। तर ठेकेदारले समयमै काम नगर्दा यो पटक ब्यासीले कुन्चा सर्दा भारतीय बाटोको प्रयोग गर्नु परेको ब्यासका स्थानीयवासी विमल बोहराले बताए। आफ्नै भूमि भएर बाटो नहुँदा ब्यासको छाङ्गरु र तिङ्कर पुग्ने नागरिकले शास्ति भोग्नु परेको छ। र कञ्चनपुरमा प्रहरीले अवैध रूपमा नेपाल भित्र्याउँदै गरेका सामान बरामद गरेको छ। सशस्त्र प्रहरी बल नेपाल नम्बर 35 गढ शैलेश्वरी कञ्चनपुर मातहत बोर्डर आउटपोस्ट गड्डाचौकीको टोलीले गस्ती गर्ने क्रममा अवैध रूपमा भारतबाट नेपाल भित्र्याउँदै गरेका 1,64,000 बराबरको मकैको बिउ, प्लास्टिक कुर्ची, प्लास्टिकका भाँडा र प्रतिबन्धित माछा बरामद गरेको जनाएको छ। उक्त सामानहरू बरामद गरेर आवश्यक कानुनी कारवाहीका लागि भन्सार कार्यालय गड्डाचौकी बुझाइएको र प्रतिबन्धित माछा पशु क्वारेन्टाइन कार्यालय गड्डाचौकी बुझाइएको प्रहरीले जनाएको छ। प्रसारणको अन्तमा प्रमुख खबरहरू पुनः एकपटक। कङ्ग्रेस सुदूरपश्चिमको कार्यसमिति चयनका लागि संस्थापन र इतर पक्ष प्यानलसहित चुनावी मैदानमा प्रदेश सभापतिमा पूर्व मन्त्री बोलाएर र पूर्व सभापति मिश्रको उम्मेदवारी। सुदूरपश्चिमका कलेजले अध्यापन अनुमति नपाउँदा विद्यार्थीले नर्सिङ पढ्न पाएनन्। ऐन कार्यान्वयनमा अटेरी गरेपछि 200 विद्यार्थी डिप्लोमा तहको नर्सिङ अध्ययनबाट वञ्चित। घर घर पुग्ने अवधि सकिँदा समेत गणकहरू नआएपछि राष्ट्रिय जनगणनाबाट वञ्चित पारिएको गुनासो। विवरण सङ्कलनको माग गर्दै कार्यालयमा पुग्ने सङ्ख्या बढ्यो। र त्रिनगर गौरीफन्टा नाकामा आवागमन गर्दा नयाँ भेरिएन्टको सङ्क्रमण रोक्नका लागि कडाई। भारतबाट फर्किने नेपालीको नाकामै परीक्षण हुँदै खोपको समेत व्यवस्था। दिनेश खबरको साथमा कैलाली अस्पताल, माया मेट्रो हस्पिटल, सुदूरफुड्स इन्डस्ट्रिज, किसान ट्रेडिङ कन्सर्न प्राइभेट लिमिटेड र सारथी अस्पताल। अवस्त दिनेश एफएम 93.8 मेगाहर्जसँगै लम्कीको लम्की एफएम, दिनेश खबरको फेसबुक पेज, मोबाइल र अनलाइनबाट समेत एकैसाथ प्रसारण भइरहेको बिहान 6:30 बजेको दिनेश खबर सकियो। साँझ 6:30 बजे अर्को दिनेश खबर लिएर आउने नै छौँ। तपाईँ भने दिनेश एफएम सुन्दै र दिनेश खबर .com पढ्दै गर्नुहोला। अहिलेको समाचार बुलेटिनबाट रक्षा भट्ट पनि बिदा हुन्छु। नमस्कार, शुभदिन।